याङलाउती यो याक्थुङ हाकपारे साम्लो सजुमले हाकपारेका बारेमा अलिकति बोलिदिनुस् भनेर भनेको हुनाले मैले आफूले देखेको आफूले जानेको सम्म हाकपारेका बारेमा यहाँहरू समक्षमा राख्न चाहन्छु। हाम्रोमा हाकपारे साम्लो भनेको अति नै मर्यादित अति नै सम्मानित साम्लो हो। यसमा हाम्रोमा प्राय जस्तो हाम्रो मान्यताहरू हाम्रो विश्वासहरू अलिखित अहिलेसम्म चाहिँ मुखले मात्र भनेर ल्याउने गरेको हुनाले कतिवटा कुराहरू ठाउँ अनुसार गाउँ अनुसार तलमाथि पर्छ। यसमा म चाहिँ 5 थरको भएको हुनाले मैले बुझेसम्म मैले सुनेसम्मका कुराहरू राख्छु। त्यसमा तलमाथि पर्यो भने यहाँहरूको सुझाव पाउने छु भन्ने आशा गर्दछु। हाकपारे साम्लो कसरी सुरु भयो भन्ने बारेमा मैले चाहिँ 2 किसिमको सुनेको छु। हाम्रोमा सोधुङ्गेन लेमु तेम्बे भन्छ। यो विचारले हामीले विश्वास गरेको फक्ताङलुङ को माथि शिरमाथि भन्ने पनि कतिले भन्छन्। कतिले चाहिँ अब के भन्छ कता भन्छन् यो एक प्रकारले अब स्वर्ग नै अनुमान गरेको होला। किनभने यसमा सोधुङ्गेन लेमुहाङ भनेर जुन किसिमले हाम्रो मुन्धुममा आउँछ, लेमुहाङको बारेमा एकदम धेरै वर्णनहरू हाम्रो मुन्धुममा आउँछ। सोधुङ्गेन भन्नाले हाम्रो जुन याक्थुङ भाषामा चाहिँ नेपालीमा त्यसले अनुवाद गर्नुपर्दा श्रद्धेय हुन्छ। त्यहाँबाट चाहिँ यो के अरे सामकेलो केलो मेवारा फुङ पनि मान्छेले भन्छ। कतिले फुङबा पनि भनेको मैले सुनेको छु। अनि सामकेलो केलो मेवारा फुङमा भन्ने पनि मैले सुनेको छु। त्यो फुङ मात्र हो कि 12 मा हो? 12 मा हो भने हाम्रो व्याकरण अनुसार स्त्री र पुरुष हुने भयो। अब 2 जना, कतिले 2 जना भन्छ, कतिले 1 जना मात्र भन्छ। कतिले चाहिँ के भन्छ भने त्यहाँबाट निस्केपछि उहाँहरू चाहिँ गीत गाउँदै जानुभयो अरे भनेर कतिले भन्छ। कतिले चाहिँ होइन उहाँहरू चाहिँ एउटा के भन्छ दृश्य अवलोकन गर्दै गएपछि अब तल हल्ला विचारले सुमवादो लेगवादो भन्ने जहाँ के भन्छ हाम्रो मुन्धुममा धेरै आउँछ। सुमवादो भन्नाले त्रिवेणी हुन्छ नेपालीमा। लेगवादो भनेको चाहिँ के अरे हिलो भएको हुनाले मधेसतिर हुनुपर्छ। त्यो शब्दले चाहिँ मधेसमा जहाँ तपाईँको हिलो भएको ठाउँमा त्यहाँ चाहिँ के भन्छ त्यसको जुन दोभान थियो, वादो भनेको चाहिँ हाम्रो भाषाबाट दोभान भएको हुनाले सुमवादो लेगवादो त्यहाँसम्म चाहिँ घुमेर चाहिँ फेरि उहाँहरू चाहिँ फेरि माथि फर्किनु अरे। फर्केर चाहिँ के भन्छ दृश्यावलोकन गर्दै जाँदाखेरि अहिले अब पहिला चाहिँ याक्थुङ भाषाबाट चाहिँ चाबिसा अरे, अहिले चाहिँ 24 भन्नु थाल्यो। त्यहाँ स्थित पावरक मावरक अहिले चाहिँ राजा रानी भन्छ क्या अरे त्यो पोखरीको नाम। त्यसको मास्तिर कता मलाई त याद भएन। म पनि एकपल्ट त्यहाँ हेर्नु त गएको थिएँ, तर त्यहाँ पुग्ने समय त्यहाँ साम्लो लुङथुङ भन्ने ठाउँ एउटा ढुङ्गा छ अरे। अब कतिजनाले देखेको होला, मैले चाहिँ देखेको छैन। साम्लो लुङथुङ भन्ने ठाउँमा पुगेपछि मैले अघि 2 किसिमको मैले भने, एउटा चाहिँ गीत गाउँदै गयो, अर्को चाहिँ होइन के अरे दृश्यावलोकन गर्दै मात्र गयो भन्ने खालको कुराहरू छ।
त्यहाँ पुगेपछि चाहिँ उहाँलाई गीत गाउँ जस्तो मनमा लाग्यो। त्यहाँबाट दृश्यावलोकन हेरेपछि चाहिँ गीत गाउँ जस्तो लाग्नु थाल्यो अरे। अनि उहाँहरू चाहिँ त्यहाँ के अरे एक प्रकारले एउटा स्वर निकालेर उहाँले गीत गाउन थाल्नुभयो। त्यहाँ गीत गाउनु थाल्नुभयो। त्यसले गर्दाखेरि त्यो ढुङ्गालाई चाहिँ साम्लो लुङधुङ भन्दो रहेछ। अहिले पनि त्यो ठाउँमा पुगियो भने आफूले जे जानिएको छ त्यो के अरे के भन्छ गीत गाउनु पर्छ, गीत गाइएन भने चाहिँ अनिष्ट हुन्छ भन्ने खालको मान्यताहरू रहेछ, मान्छेले कुरा गर्छन्। त्यहाँबाट चाहिँ उहाँहरू चाहिँ फेरि गीत गाउँदै के भने यो अहिले पाँचथरको तुम्बेबा गाउँपालिका हो मा पर्छ क्या अरे। तुम्बेबा गाउँपालिकाको तपाईँको मेगवा भन्ने एउटा सानो गाउँ छ अरे। म त पुगेको छैन। त्यसको मुनतिर हाकपारा घाट भन्ने अहिले पनि नाम एकदम के अरे नाम अहिले हाकपारा घाटै भन्दो रहेछ। घाट भन्नाले विचारले त्यतिखेर सायद त्यो के अरे नाउता होला। अनि पारिपट्टि पनि तेह्रथुम जिल्लामा फाक्चामारा गाउँ विकास समिति पहिला, अहिले चाहिँ 76 पर्छ कता कुनमा पर्छ मलाई याद भएन। त्यसको छेउमा चाहिँ एउटा हाकपारा भन्ने गाउँ अहिले पनि छ अरे। अनि त्यो हाकपारा गाउँको छेउमा एउटा के अरे तहरा छ अरे, तम्बरबाट सिधै माथि उठेको। त्यहाँ चाहिँ उहाँहरू पुग्दाखेरि यताबाट गाउँदै जो के अरे उहाँहरू गाउँदै जानुभयो। त्यो जुन के अरे उहाँहरूले गाउनुभएको आवाज चाहिँ पारीबाट चाहिँ त्यो के अरे प्रतिध्वनित भएर फेरि फर्क्यो। फेरि गाउनुभयो, फेरि उहाँहरूले गाउनुभयो, फेरि फर्क्यो, फेरि गाउनुभयो, फेरि फर्क्यो। अनि यो भएपछि उहाँहरू चाहिँ एक प्रकारले अब अचम्बित हुनुभएछ। अनि एकछिन चाहिँ सोचमग्न रूपले उहाँहरू बस्नुभयो। अनि बसेपछि के अरे के भन्छ उसमा चाहिँ के आयो भने यो हामीले गाएको त यसको नाम त अनि त्यहाँबाट उहाँ छक्क पर्नुभयो। लिम्बू भाषामा चाहिँ तुरुन्तै अथवा झट्ट भन्नलाई चाहिँ ह्वाक भनेर भनिन्छ। ह्वाक नोखाङ फेरे, ह्वाक थासिङ, ह्वाक लोक्ते भनेर हामी भन्छौँ। अनि यो चाहिँ के अरे के भन्छ ठ्याक्कै यो किसिमले जतिपल्ट उहाँहरूले गाउनुहुन्छ उतिपल्ट उताबाट चाहिँ प्रतिध्वनित पछि उहाँ छक्क परे एकछिन बस्नुभयो। बसेपछि अरे उहाँहरूले चाहिँ के गर्नुभयो भने अब यो त के अरे के हामी जतिपल्ट गाउँछौँ उतिपल्ट उस्तै बोलेर आउँछ, तुरुन्तै फर्केर आउँछ। अनि त्यो चाहिँ तुरुन्तै झट्ट फर्किनुलाई वाक भयो। पारा कति ठाउँ पारे पनि भन्छ। हाम्रोमा पाँचथरमा दक्षिणी बेल्ट भन्नाले फेदेनदेखि मुनि चाहिँ आकार बोल्ने चलन छ। चाम्बा, फेरिग्या, वैग्या, याम्पक चुगिग्या, युङिग्या, ताजेखिग्या यो किसिमले बोल्ने चलन छ। जुन चाहिँ त्यो मैले तुम्बेबा भने त्यतातिर पनि त्यस्तै बोल्ने चलन छ। पारिपट्टि पनि छथर परेको हुनाले छथरमा पनि आकार नै बोल्छ भन्ने चाहिँ मैले बुझेको छु। र भाषा शास्त्रीहरूको भनाइअनुसार लिम्बू भाषा चाहिँ पहिला आकर थियो, पछि चाहिँ अन्य भाषाबाट चाहिँ प्रभावित भएर चाहिँ एकर भयो। जस्तै अहिले हाकपारे भएको छ, त्यो हाकपारे चाहिँ भाषा शास्त्रीहरूको भनाइअनुसार चाहिँ त्यो अन्यबाट प्रभावित भएको भन्छ। किनभने त्यो हाकपारिया हुनुपर्ने हो, या हाकपारा मात्र हुनुपर्ने। अनि यो किसिमले चाहिँ के अरे उहाँहरूले त्यो सोचेर अब यो चाहिँ यसको नाम ह्वाकपारा भनेर चाहिँ नामाकरण पहिला गर्यो। त्यही ह्वाकपारा नै हाकपाराबाट चाहिँ हाकपारिया भयो।
हाकपारेबाट चाहिँ अब कति ठाउँ चाहिँ हाकपारे भन्न थाले भन्ने भनाइहरू पाइन्छ। यो अपभ्रंश हुँदै हुँदै जाँदाखेरि हाकपारे भयो भन्ने कुराहरू पाइन्छ। अनि त्यो त्यसरी चाहिँ यो प्रतिध्वनित भएर जुन किसिमले आउने जुन ढुङ्गा छ त्यस्तोलाई चाहिँ लिम्बू भाषाबाट पान्दोलुङ भन्छ। पान्दोलुङ भन्छ। त्यो चाहिँ आफूले बोलेको कुरो चाहिँ त्यहाँ ठोकिएर फेरि फर्किने हुनाले त्यो पान्दोलुङ भनिएको हो। अनि यो माथि के अरे के भन्छ हाकपार्या हाकपारा के अरे के भन्छ हाकपारेको कुरा त मैले अघि भने। अब यहाँ कति चाहिँ के भने फेरि हाङपारे हापारेबाट चाहिँ विकास भएको भन्ने के अरे के भन्छ कुराहरू पनि सुनिएको छ। तर यो गाउँको नाम पनि हाकपारा अनि तल घाट पनि हाकपारा यो किसिम जम्मै यिनीहरू जम्मै अध्ययन गर्दा चाहिँ के भने हाकपाराबाट हाकपारा भयो, हाकपाराबाट चाहिँ हाकपार्या भयो। सही रूपले चाहिँ लिम्बू भाषामा भन्ने चाहिँ हाकपार्या नै हो। अहिले पारे भन्नु थाल्यो। अब त्यसमा चाहिँ कतिले हाकपारे पछि भन्न थाल्यो। हाकपाराबाटै अपभ्रंश हुँदै हुँदै हाकपार्या हाकपारा के अरे के भन्छ हाकपारे भएको भन्ने चाहिँ म चाहिँ बुझ्छु। अब अन्यले कसरी बुझ्नुहुन्छ के छ, मेरो बुझाइ चाहिँ त्यो खालको छ। अनि यो हाकपारे चाहिँ कहाँ कहाँ प्रयोग गरिन्छ त, केमा प्रयोग गरिन्छ त भन्नाले विशेष गरी चाहिँ अब विभिन्न उसमा गाउने गरिए तापनि हामीले लिम्बू जातिले याक्थुङबाहरूले अहिले मैले सुने अनुसार तङसिङ गर्न धेरैले छोड्यो भन्छ। अब मैले देखेको पनि छैन। हाम्रो विशेष गरेर 3 राते तङसिङ जुन हामी चोमेन तङसिङ गर्छौँ, चोमेन तङसिङमा साम्बाले विभिन्न नालाहरू पार गर्छ मुन्दुमर भन्दाखेरि 3 दिन 3 रातसम्म गर्दाखेरि। अनि एउटा नाला सकिसकेपछि त्यसमा नाला त्यो मुन्दुम वाचन गरिरहेको बेला के अरे तुम्याङहरू त्यहाँ वरिपरि बसेका हुन्छन्। उहाँहरूले सुनिरहेको हुन्छ त्यो मुन्दुम। अनि त्यो सुनिसकेपछि उहाँहरू त्यो के अरे सुन्दै बसेको हुन्छ। मुन्दुम एउटा अध्याय सकेपछि साम्बाले त्यही तङसिङ मुन्दुम अन्तर्गतै मुन्दुमहरूको चाहिँ के अरे हाकपारे गाउन थाल्नुहुन्छ। उहाँले चाहिँ हाकपारे गाउन थाल्नुहुन्छ। अनि त्यसमा चाहिँ त्यो के अरे के भन्छ तुम्याङहरूले सुनेर उहाँहरूले चाहिँ ओ सेवा भनेर चाहिँ उहाँलाई चाहिँ एउटा के अरे हौसला दिने, उहाँलाई चाहिँ तपाईँको के अरे के भन्छ समर्थन गरेको मैले चाहिँ सुनेको छु। विशेष गरी के भने सुरुमा मलाई के भन्छ सुरुमा प्रयोग चाहिँ तङसिङ मुन्दुममै सुरु भयो कि भन्ने चाहिँ यसबाट चाहिँ मेरो बुझाइ हो। अनि यो जति नाला सकिन्छ उति नै पल्ट त्यो के अरे के भन्छ हाकपारे साम्बाले गाउनुहुन्छ। अनि गाइसकेपछि उहाँ उठेर फेरि थाल थटाउँदै त्यो के अरे थानको तङसिङको त्यो चपहरू राखे वरिपरि 3-4 पल्ट 4-5 फनको नाचिसकेपछि उहाँ फेरि बस्नुहुन्छ। बसिसकेपछि त्यसमा के अरे त्यो जुन के अरे त्यहाँ बस्ने तुम्याङहरूसँग उहाँहरूले मुन्दुमका बारेमा यसमा अरूका बारेमा त्यहाँ उहाँहरू छलफल गर्ने, त्यसमा तपाईँको विचार आदान प्रदान गर्ने कामहरू गर्छन्। अनि एकछिनमा फेरि सुरु गर्छन्। फेरि सुरु गरेपछि एउटा अध्याय सकेपछि फेरि त्यही किसिमको तपाईँको दोहोरिने चलन चाहिँ छ। मुख्य रूपले चाहिँ मेरो बुझाइ चाहिँ के भने यो के अरे के भन्छ तङसिङसँग नै सम्बन्धित हो। तङसिङमै प्रयोग भयो पहिलोपल्ट चाहिँ भन्ने चाहिँ मेरो बुझाइ हो। यसैले गर्दा म चाहिँ यो चाहिँ एउटा शास्त्रीय गायन हो भन्न पनि चाहन्छु। अनि यसमा के छ भने तपाईँको
विवाहको लगन सकिएपछि फुङ्ना वा साम्लो भन्ने जुन के भन्छ हाम्रो प्रचलन छ, अब कति ठाउँ हराइसक्यो, अब अहिले छ कि छैन त्यो अर्कै कुरा हो। अब फुङ्ना वा साम्लो सुरु गर्थ्यो पहिला, त्यो पनि हाक थियो। अब कोही चाहिँ तपाईँको त्यो के भन्छ लोकन्तीहरूसँग युवा युवती उता के भन्छ नामदाते यो मूलखम्बा वरिपरि मुरुमसिलाङ वरिपरि नाच्न थाल्थे। यता अलिकति वृद्ध वृद्धा चाहिँ बसेर फुङ्ना वा साम्लो यो बन्धुम साहब र फुङ्ना वा साम्लो गाउने प्रचलन थियो। यसमा पनि यो के भन्छ अनि यो नयाँ घर बनाएर जब हामी थकथाममा गर्छौँ, अहिले धेरै ठाउँमा छोडियो, च्याब्रुङ त बजाइन्छ तर च्याब्रुङ चाहिँ किन बनाइयो भन्ने पनि कतिलाई अब याद छैन हामीलाई। अनि थकथाममा अनिवार्य गर्ने चलन थियो पहिला, नयाँ घरमा प्रवेश गर्नुभन्दा अगाडि। थकथाममा पनि च्याब्रुङ नाचिसकेपछि च्याब्रुङमा अलिकति के भन्छ कोही एकछिन बिसाउनु पर्यो भने अथवा तुम्बाक साह्रो बसेर चाहिँ फुङ्ना वा साम्लो के भन्छ थपथापमा साम्लो, हिमलिली साम्लो यिनीहरू चाहिँ गाउने चलन थियो। त्यो च्याब्रुङ चाहिँ किन नाचियो, च्याब्रुङ कसरी बन्यो, के हो, यही मुन्दुमहरू चाहिँ त्यसमा गाउने प्रचलन थियो। अब यो पनि अहिले हरायो एक प्रकारले भन्ने भने। अनि यो सुख दुःखमा दुईटैमा के भन्छ हाकपारे साम्लो गाउने प्रचलन छ। सुख दुःखमा गाइयो भने अब यो कसरी दुःख भयो, अब कसरी चाहिँ के भन्छ मान्छे मरिमराउ भयो, अब यो घरमा यसरी दुःख नहोस्, मरिमराउ नहोस्, राम्रो होस्, फलिफाप होस्, यो किसिमले चाहिँ के भन्छ मान्छेको मरणशील चोला सहित गाएर चाहिँ अन्तिममा त्यो के भन्छ मृत आत्मालाई पनि श्रद्धाञ्जली अर्पण गर्दै फेरि पनि यस्तो के भन्छ नराम्रो नहोस् भनेर आशीर्वाद दिने चलन पनि थियो। अनि सुखमा भन्नाले अब विशेष गरे मैले के भन्छ यही बिहाकै कुरा गरेँ मैले अघि अलिकति त्यो फुङ्ना साम्लो मात्र मैले भने। अनि विवाहमा चाहिँ अब विवाह गर्ने त्यो विवाह प्रचलन गर्ने प्रचलनले चाहिँ सामाजिक बन्धन कसरी बाँधिन्छ, सामाजिक बन्धन के हो, यही नै तपाईँको के भन्छ वर्णन गर्दै नव दम्पतिलाई चाहिँ आशीर्वाद दिने, उनीहरूले के भन्छ समाजलाई राम्रो हेरोस्, घरलाई राम्रो हेरोस्, परिवारलाई राम्रो हेरोस्, एकदम के फलिफाप होस्, बढेर बसोस् भनेर आशीर्वाद दिने चलन थियो। अनि यो हाकपारे भनेको चाहिँ विशेष गरी वृद्ध वृद्धाले गाउने हो। युवा युवतीले मैले त गाएको देखेको छैन। आजभोलि चाहिँ अब यो प्रदर्शनकै लागि कतिपय भाइ बहिनीहरूले गाइरहनु भएको छ। उहाँहरूलाई एउटा हामीले उहाँहरूको अभियानलाई कदर गर्नुपर्छ। तर खास गरी पहिला चाहिँ वृद्ध वृद्धाले मात्र गाउने हो। अनि यसमा चाहिँ एकदम तपाईँको के भन्छ बसेर अगाडि सामुन्ने बसेर अथवा लाइनै बसेर चाहिँ गाउने चलन थियो। यो हाकपारे साम्लो चाहिँ अरू चाहिँ धान नाच भयो, हामी के भन्छ भयो, अथवा यो के भन्छ जुन ख्यालीहरू भयो, केटाकेटी स्त्री पुरुषमा चाहिँ हामी नाच्ने गाउने गरे तापनि यो हाकपारे साम्लोमा चाहिँ पुरुषमै पनि मात्र पनि गाउने, महिलामा मात्र पनि गाउने चलन छ। के भन्छ मैले अघि भने यो एउटा शास्त्रीय, मेरो बुझाइमा चाहिँ एउटा शास्त्रीय गायन हो यो। अनि यो शास्त्रीय गायन भएको होला यो किसिमले गाउने चलन थियो। अनि यो मुन्धुम आदि विषयमा गाउने प्रचलन भएको हुनाले, विशेष गरी यसमा गाउने प्रचलन भएकोले मुन्धुम आदिको विषयमा गाइयो भने साइनो सम्बन्धको सीमा पनि राखिँदैन यसमा। किनभने मुन्धुम त गाउने आखिरी
यसमा काका भतिजो पनि बसेर गाउन सकिन्छ, तपाईँको के अरे तुम्बासँग बसेर पनि गाउन सकिन्छ, जानियो भने सुनाउने त हो। यो किसिमले गाउने एउटा चलन हो एउटा। अनि यो गीत चाहिँ अति नै हामीले गाउने याक्थुङबाले गाउने गीतमध्ये यो हाक्पारे साम्लो चाहिँ अति नै सम्मानित गीत हो। किनभने हुनु त हाम्रो के अरे धान नाच्दा पनि हामी के अरे के भन्छ ख्याली भन्दा पनि हामी त्यो के अरे के भन्छ अरू उसमा पनि युवा युवतीले गीत गाउँदा पनि हाम्रो कस्तो चलन छ भने युवाले भन्छ के अरे के भन्छ तपाईँ त के अरे मेहेरी तपाईँ नै जान्ने हो, तपाईँ ठुलो मान्छे म सानो मान्छे भन्ने चलन छ। केटाले के अरे केटीले भन्छ तपाईँ त थाङसिङबा अझ तपाईँ जान्ने हो, त्यसले तपाईँ नै बुझ्ने हो, तपाईँ ठुलो मान्छे, म त कहाँ त्यस्तो मान्छे हो त, म त सानो मान्छे हो, तपाईँ ठुलो हो। यो खालको हाम्रो प्रत्येक उसमा चाहिँ भन्ने एक आफूभन्दा अर्कोलाई चाहिँ सम्मान गर्ने हाम्रो के अरे गीतहरूमा आउँछ, अरूमा पनि। तर यो हाक्पारे त्योभन्दा पनि अझ तपाईँ सम्मानित गीत हो यो चाहिँ। किनभने यो गीतमा हामीले सुरु गर्ने शब्दहरू नै त्यस्ता खालका आउँछन् जो कि के अरे के भन्छ अरूलाई चाहिँ तपाईँ त मेरो आमा बाबुभन्दा पनि ठुलो मान्छे, तपाईँ त के अरे के भन्छ राजा बादशाह अरू के अरे के भन्छ ठुलो के अरे अरूभन्दा पनि तपाईँ ठुलो मान्छे, तपाईँ त आदरणीय मान्छे, तपाईँ त सम्माननीय मान्छे भनेर चाहिँ हामीले गीत गाउँदै हामीले के अरे के भन्छ सम्बोधन गर्ने चलन छ। जस्तै मैले त्यति साह्रो त मैले पहिला अब मैले अलिक सानो सानो मात्र सुनेको हो, अलिक ठुलो भएपछि मैले त्यति अलिक सुन्ने मौका पाइनँ। यो पालि यही हाक्पारे सजुमले आयोजना गरेकोमा मैले एक दुई मैले पनि निकैवटा हाक्पारे मैले सुने। धेरै जस्तोमा प्रयोग सुरुमा त्यही नै हुन्छ। जस्तो किसिङगेङ गर पानुआङ यम्बासे थामेन्दिङ गर मानुआङ यम्बासे तुतुएङ गर तुम्याहाङ यम्बासे याक्लागेङ गर सुहाङमा यम्बासे। यो किसिमले सम्बोधन गर्ने हाम्रो चलन छ, जो कि आमा बाबुभन्दा पनि तपाईँहरू ठुलो। किनभने आमा बाबु जसको जुन छोराछोरीको लागि आमा बाबु नै जसले हुर्कायो, जसले बढायो, जसले आँखा देखायो, आमा बाबुभन्दा ठुलो अरू मान्छे छैन साँच्ची भन्ने भने यो जुन के अरे उसमा हेर्ने हो भने। अनि तर के भने हाम्रो जुन हाक्पारेमा चाहिँ आमा बाबुभन्दा पनि ठुलो तपाईँहरू के अरे के भन्छ तपाईँहरू नै महामान्यवर, तपाईँहरू नै महान के अरे के भन्छ यो के अरे आदरणीय व्यक्तित्वहरू भनेर चाहिँ सम्बोधन गर्ने चलन छ। यसमा चाहिँ प्रत्येकमा सम्बोधन गर्ने चलन छ। अनि यो चाहिँ के हो भने एक अर्काले एउटा सम्मान गरेर एक अर्काको चाहिँ तपाईँको के अरे के भन्छ अब के भने श्री जगाउन त्यो गर्ने चलन हो। अनि अति नै सम्मानित रूपले गाइने यो हाक्पारे साम्लो हो मेरो बुझाइमा चाहिँ। अनि यसलाई चाहिँ अब एक प्रकारले हामीले अहिलेसम्म मैले अघि पनि भने अलिकति हाम्रो धेरै कुराहरू मौखिकमा रहेको हुनाले कतिवटा कसले एउटा भन्ला, अर्कोले भन्ला। तर अब चाहिँ यिनीहरूलाई चाहिँ अलिक सङ्कलन गरेर अलिक के अरे के भन्छ रूपले उ गरेर चाहिँ यसलाई लेखेर चाहिँ हामीले राखेर दस्तावेजीकरण गरेर हामीले राख्न सक्यौँ भने धेरै राम्रो हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। अनि यो पालि यही हाक्पारे सजुमले आयोजना गरेको यो प्रतियोगिताले गर्दा नेपालका भर लिम्बुवानका थुमथुमका गाउँका चेलीहरूले दाजुभाइहरूले गाउनु भएको हाक्पारेहरू सुन्न पाएँ। म चाहिँ अलि त्यति साह्रो के अरे हाम्रो क्षेत्र पनि म त्यति साह्रो डुलेको छैन।
पाँच थरको अलिअलि मैले सुनेको हुँ, अरूतिरको मैले त्यति सुनेको थिइनँ। अब मैले छ थरको सुन्न पाएँ, फेदापको सुन्न पाएँ, तमर खोला, मेवा खोला, याङरक सम्पूर्ण क्षेत्रको सुन्न पाएँ। अनि अब पछिल्लो अवस्थामा बाहिर छरिएर बसेका हाम्रो याक्थुङबाहरू जहाँ जहाँ हुनुहुन्छ उहाँहरूले पनि ठाउँ ठाउँबाट सहभागिता जनाउनु भएको मैले याद पाएँ। उहाँहरूले गाउँदाखेरि मैले एउटा मेरो चित्त एउटा चाहिँ मलाई अलिक उ लागेको थियो। कति ठाउँमा त्यो अन्तिममा ओरिलो भने अन्तिममा चाहिँ साक्का भन्ने मैले सुनेको थिएँ। यो साक्का भन्ने चाहिँ कसरी आयो भन्ने चाहिँ मलाई मनमा लागेको थियो। तर मैले यो पालि एकजनाले मात्र त्यसो भनेको सुने। मैले जम्मै त मैले सुनिनँ, तर जति ठाउँको मैले सुने उहाँले त्यो अन्तिममा साक्का भनेको चाहिँ मैले सुनिनँ। एकजना मैले सुने। त्यो चाहिँ मलाई के लाग्छ भने मलाई लाग्छ यो तमर खोला हो कि मेवा खोलातिर चाहिँ हाम्रोतिर चाहिँ ओसेवा भनेको चाहिँ ओसाक्क त्यहाँ भन्छ मैले सुनेको। तर मैले यो ठाउँको भन्ने मलाई राम्रो याद भएन। ओसाक्क भन्छन् त्यहाँका के अरे हाम्रो याक्थुङबा दाजुहरूले। अनि यो जुन मैले अघि भनेको मुख्य गायकले गाइसकेपछि चाहिँ ओसेवा हिकी सेवा भनेर जुन हौसला दिने तुम्याङहरू बसेका हुन्छन्। मैले भने यो ओसेवा भनेर चाहिँ अर्को भनेको चाहिँ त्यो ओसाक्क भन्दा भन्दै साक्का भयो कि भन्ने मेरो बुझाइ हो एउटा कुरा यो चाहिँ। किनभने यत्रोजनाले गाउनु भएकोमा मैले एकजनाले हो कि कतिले मात्र साक्का भने मैले सुने। साक्का चाहिँ अब हो कि होइन यो खोजीको विषय हो। मैले सुनेको चाहिँ अन्तिम टुङ्गेमा चाहिँ ए भन्ने मात्र सुनेको थिएँ। अनि धेरैले त्यही के अरे अन्तिममा ए भनेकै सुने मैले। एउटा यो साक्काको बारेमा मैले यही किसिमको एउटा मैले कुरा राखेँ। अनि अब म लामो जान्न अब सक्नु लागेँ। यो के अरे के भन्छ यो पालि म अति नै खुसी छु। किन अति नै खुसी छु भने हाम्रा नवयुवा दाजु के अरे नवयुवा भाइ बहिनीहरूको जुन किसिमको भाषाप्रति, संस्कृतिप्रति, इतिहासप्रति संरक्षण गर्नुपर्छ, यो हाम्रो हो, यो नासियो भने हामी नै नासिन्छौँ भन्ने चाहिँ जुन उहाँहरूले बुझेर चाहिँ विभिन्न कार्यक्रमहरू अहिले विभिन्न सञ्चार माध्यमबाट अथवा यो के भन्छ यो उसको के अरे के भन्छ जुमहरू के विभिन्न उसबाट चाहिँ के अरे के भन्छ कार्यक्रमहरू चलाइरहेछ। यो अति नै राम्रो हो। अस्ति के अरे के भन्छ पालामको भयो, अब यहाँ पारेको हुँदैछ, अर्को ख्यालीको पनि हुँदैछ के अरे, अनि अर्को के अरे गजलको पनि हुँदैछ मैले सुनेको। अनि यो के अरे के भन्छ यो अति नै राम्रो हो। किनभने हामी मैले जान्दा जान्दै यो के अरे के भन्छ अब मुन्धुम कति जान्ने येबा साम्बाहरू थिए त्यतिखेर। मैले एकजना पाँच थरको माथि तिम्बु बस्ने एउटा बेघा मैले नाम मलाई याद भएन। म सानो हुँदाखेरि एउटा वज्र झार्ने येबा देखेको छु मैले। पछिल्लो अवस्थामा एकजना त्यहीँको भाइलाई मैले सोधेको थिएँ, उहाँको छोरा पनि येबा हुनुहुन्छ अरे, तर त्यो मन्त्र त्यो तन्त्र चाहिँ छैन अरे उहाँले भनेको चाहिँ। त्यस्तो खालका मुन्धुम साभाहरू, त्यस्तो खालका शक्ति भएका पहिला हाम्रो याक्थुङबाहरू थिए। अब अहिले त्यो मुन्धुम कता गयो, त्यो शक्ति कता गयो, यो खालको एउटा अवस्था छ भने अवस्था के छ भने आज भन्यो भोलि भन्यो के अरे के भन्छ हाम्रो भाषा हराउँदैछ, हाम्रो इतिहास हराउँदैछ, इतिहास मेटिँदैछ, मेटाइँदै पनि छ, मेटिन्छ मात्र मेटाइँदै पनि छ। अनि यो किसिमले हाम्रो भाषा हरायो, हाम्रो संस्कृति हरायो, हाम्रो के अरे के भन्छ एउटा मैले भन्नु खोजेको चाहिँ स्थान नामहरू हो। स्थान नामहरू आज भन्यो भोलि भन्यो एकदम तपाईँको हराइरहेछ। हाम्रो मान्छेले पनि बुझेर पनि नबुझेर कतिजना मान्छेले त्यही कुराहरू सघिरहेछ। यो किसिमको आदिवासीको एउटा जिउँदो इतिहास भनेको स्थान नामहरू हुन्। तिनीहरू हरायो भने भोलि हामी कहाँ हौँ
हाम्रो इतिहास के हो, कहाँ हो भन्ने चाहिँ हामीलाई निकै गाह्रो हुन्छ। आदिवासीको जिउँदो इतिहास भनेकै स्थान नामहरू हुन्। यो अवस्थामा भाषालाई, संस्कृतिलाई, अब यो के भन्छ इतिहासलाई सम्झाउने बुझाउने किसिमले यो विभिन्न कार्यक्रमहरू गरेर चाहिँ यो नयाँ भाइ बहिनीहरूले जुन काम गर्नुभएको छ यो अति नै राम्रो कुरा हो। जस्तै अहिले मैले कतिजना चाहिँ अब मैले देखेको नानीहरू पनि हो, कतिजना चाहिँ मैले नदेखेको नानीहरू, तर अहिले फेसबुकको के विभिन्न माध्यमले गर्दा म हेरिरहेको छु। नयाँ नयाँ नानीहरूले पनि यो राग पारेर गाइरहेका छन्, यो के भन्छ ख्यालीहरू भनिरहेका छन्, यो विभिन्न किसिमको उहरू गरिरहेछन्। यो अति नै राम्रो हो, किनभने यो त पूर्ण रूपले हराइसक्नु आँटेको थियो। यो यसरी चाहिँ पुनरुत्थान गर्ने अभियानमा लागेका सम्पूर्ण नानी भाइ बहिनी लगायत योसँग सम्बन्धित जम्मैलाई म चाहिँ के भन्छ धन्यवाद दिन्छु। किनभने यो चिजहरू हरायो भने, हाम्रो भाषा, संस्कृति, इतिहास हरायो भने हामी पनि हराउँछौँ। भने पुर्खाहरूले निर्माण गरेर गएको इतिहासलाई संरक्षण गर्न नसक्ने जाति आर्थिक रूपले, शैक्षिक रूपले जति नै बलवान भए तापनि त्यो अन्तिममा गएर त्यो दुखी हुन्छ भनेर भनेको छ। त्यसले गर्दाखेरि हामीले जुन संरक्षण गर्नुपर्ने, सम्वर्धन गर्नुपर्ने जुन चिजहरू हो यिनीहरू तपाईँहरूले यो गरिरहनु भएको छ। यसका अतिरिक्त अरू पनि धेरै उहरू गर्नुपर्ने के भन्छ हाम्रोमा छ। यही किसिमले भाषालाई जगाउनको लागि, साहित्यको लागि तपाईँहरू के भन्छ पढेर बढेर संस्कृतिलाई संरक्षण गर्नेतिर लाग्नुहोस्। इतिहास संरक्षण गर्नुको लागि तपाईँको त्यही किसिमले तपाईँ के भन्छ पढ्नुहोस्। अनि अर्को चाहिँ एउटा के हो भने विशेष गरी चाहिँ हाम्रो भाषा चाहिँ आज भन्यो भोलि भन्यो हराउनै लागेको छ। यसको संरक्षण लागि पनि तपाईँहरू कम्बर कसेर लाग्नुहोस्। अहिलेको लागि वातावरण त्यति सहज नभए तापनि पहिला जस्तो साँघुरो छैन, खुल्ला छ। हामी भाषा संस्कृतिको संरक्षणको लागि चाहिँ हामीले काम गर्दा कसैबाट रोकटोक हुँदैन। त्यसले गर्दाखेरि यो किसिमले तपाईँ लाग्नुहोस् भन्ने चाहिँ म अनुरोध गर्न चाहन्छु। अन्त्यमा मैले अघि पनि भने, जति मैले सुने, जति मैले जाने त्यो अनुसार मैले भने। यसमा चाहिँ अब विभिन्न ठाउँ, विभिन्न क्षेत्रमा कतिवटा कुराहरू चाहिँ तलमाथि अलिक फरक पर्ने भएको हुनाले यसमा फरक पर्यो भने तपाईँहरूले मलाई सुझाव दिनुहोला। म पनि के भन्छ सुधार्ने कोसिस गर्छु। यो भन्दै यो हाम्रो मैले अघि भने हाम्रो जति पनि अहिले के भन्छ मौखिक रूपले रहेका हाम्रो पुर्खाहरूले हामीलाई जिम्मा दिएर गएको हाम्रो सम्पत्तिहरू छ। भाषा, साहित्य, संस्कृति, इतिहास हो। यसमा चाहिँ हामी काँधमा काँध मिलाएर, मनमा मन मिलाएर तपाईँहरू युवा, हामी वृद्ध मान्छेहरू जम्मै एक भएर चाहिँ यसलाई संरक्षण गरौँ। संरक्षण गर्दै जाउँ। हाम्रो पुस्तान्तरण गर्दै जाउँ। हामीभन्दा सानो नानीहरूलाई सिकाउँदै जाउँ, सानो नानीहरूलाई पनि के भन्छ सम्झाउँदै जाउँ। यो किसिमले गर्दै गयौँ भने हाम्रो पुर्खाहरूले योसम्म यतिसम्म जोगाउनुलाई पनि कतिहरू गरेर जोगाएर ल्याएको छ। यसलाई, यो सम्पत्तिलाई जोगाउनको लागि तपाईँ हामी एक भएर अगाडि बढौँ। यो चाहिँ हामीले गऱ्यौँ भने हाम्रो समाजको लागि कल्याण हुन्छ। र हाम्रो चाहिँ के भन्छ नेपालमा भन्ने हो भने आफै सर्केको भए तापनि हाम्रो भाषा नेपालमा बोलिने भोट बर्मेली भाषामा
धेरै विद्वानहरूले लेखेको छ समृद्ध भाषा। एक ठाउँ त लेखिएको छ भाषा मध्येमा जम्मैभन्दा पनि समृद्ध भाषा भनेर पनि एक ठाउँ लेखेको छ। हाम्रो संस्कृति पनि पुर्खाले बनाएर गएको त्यो जमानामा बनाएको तपाईँको हाम्रो जुन के अरे संस्कार संस्कृतिहरू पनि यो 21औं शताब्दीमा पनि छि भन्नु नमिल्ने प्रशंसा योग्य खालको हाम्रो संस्कृतिहरू छ। त यसलाई चाहिँ राम्रै मनन गरेर मात्र यसलाई चाहिँ तपाईँको व्याख्या विश्लेषण गरौँ। कति ठाउँमा चाहिँ कस्तो छ भने तपाईँको त्यो पुर्खाले बनाएर गएको संस्कार संस्कृतिलाई चाहिँ राम्रो अध्ययनै नगरी कतिले चाहिँ यसलाई चाहिँ के अरे अपव्याख्या गरेकोहरू पाइन्छ। यसमा म के अरे कसैको नाम लिन्न, अपव्याख्या गरेको धेरै कुराहरू पाइन्छ अपव्याख्या गरेको। यसमा चाहिँ के भने हामीले पुर्खाले किन बनायो त्यसले के भन्न खोजेको यो किसिमले पनि हामी अध्ययन मनन गरेर चाहिँ हाम्रो के अरे के भन्छ संरक्षण गर्दै अगाडि बढौँ। यसमा चाहिँ मैले अघि भने तपाईँहरू युवाहरू लगायत हामी सम्पूर्ण उमेरका मान्छेहरू लागु छ। हाम्रो भावी सन्तानको पनि कल्याण हुन्छ। यति भन्दै आज चाहिँ मेरो यो मैले भन्नुपर्ने कुरा चाहिँ छोट गरीमा मैले यतिमै सकेँ। आदाङबासे सेवारो